Hello, good morning everyone. It's 5 a.m. in the morning and it's the second day of our tour. We're getting ready and we're waiting for our bus to go to Sharankot to watch the sunrise. Good morning guys, it's 6:02 in the morning and now our bus has arrived. Now we are going to Sharankot to see the sunrise. हिमालपारीको जिल्ला यो चाहिँ यसरी भित्र हामीले के भएर भित्र आछ के त्यो थरुङ्ला पास हान्ने थरुङ्ला पास गरेर यसको पछाडि यो माछापुछ्रेको पछाडि छ भने माछापुछ्रेको पछाडि भ्याली छ भ्याली अन्नपूर्ण पछाडि बेनी चाहिँ यो भित्र फेरि खाल्टो छ के त्यहाँ खाल्टोमा हो बेनी त्यसैबाट बेनी हामी सिधै धौलागिरीबाट यसो हेर्दै आयो भने बेनी त्यहाँ यो माछापुछ्रे 69. So currently we are at Sharankot and we came to witness some beautiful mountains over here. Like behind me you can see some mountains like Dhaulagiri, behind that there is Annapurna. You can see that tail over there, that is Machhapuchhare, and there's Annapurna. So we came to witness a sunrise over here, but we couldn't. But ahead in our tour, we are sure that we are going to witness some beautiful sunrise. Annapurna is very famous for the diversity. Because Annapurna चाहिँ यस्तो ठाउँ छ जहाँ चाहिँ हामीले एकदम ठुलो डिफ्रेन्ट डाइभर्सिटीहरू पाउँछौँ. एउटा ड्राई टिबेटन एल्टिट्युड, मनाङ भ्याली, मुस्ताङ भ्याली, अब फेरि त्यसपछि ग्रिनरिज एकदम मिक्सअप छ क्या. त्यो अब एभरेस्ट जान के हुन्छ भने एभरेस्ट इज भेरी फेमस फर हाई अल्टिट्युड टप अफ द माउन्टेन. त्यो पुरै ड्राई, इट्स ड्राई. बट यो अन्नपूर्णमा चाहिँ यो भेजिटेसन एकदमै राम्रो छ क्या यहाँको.
यहाँ चाहिँ एकदम ग्रिनरिजहरू देख्न पाइन्छ अब अराउन्ड 3000 मिटरसम्म पनि एकदम राम्रो ग्रिनरिजहरू देख्न पाइन्छ त्यसपछि एबभ जाँदाखेरि अनि डिफ्रेन्ट त्यसपछि यहाँ ट्राइब्सहरू पनि डिफ्रेन्ट ट्राइब्सहरू छ मिक्स अफ ट्राइब्सहरू छ एभरेस्टमा चाहिँ ओन्ली शेर्पा ट्राइब्सहरू After having our breakfast in Kausi Hotel, we arrive at International Mountain Museum. So over there, sir are taking our tickets and we are gonna make a line over here. So we've got a ticket for International Mountain Museum and now let's view it and we're gonna go there. This place was very knowledgeable because we could gain a lot of knowledge and facts by the pictures they've presented in the museum.
second day of our tour, and in the morning at 5 a.m. we went to Sharankot to see the sunrise. After that we went to the International Mountaineering Museum, and then we went to Fewa Lake for boating. We had a fun experience, and then we went to a local restaurant at the main city of Pokhara for lunch, and now we are heading to Pundi Bundi through a local bus. मेरो घर यही हो, कालाबाङ घरेडी गाउँको नाम हो। तपाईहरु कालाबाङ घरेडी सामुदायिक होमस्टेमा आउनु भएको छ। हामी चाहिँ काठमाडौँबाट यहाँ आएका, हाम्रो विद्यालयको नाम चाहिँ इम्पेरियल स्कुल। म चाहिँ इम्पेरियल स्कुलमा पढाउँछु। मेरो नाम धनीराम खनाल, म इम्पेरियल स्कुलमा म चाहिँ वाइपी जोशी, अनि यहाँको सत्कारको लागि एकदमै धन्यवाद। र म चाहिँ यहाँहरूलाई चाहिँ बढी मध्ये एकजना टिचर। अब यहाँ आएको जसरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो शिक्षक शिक्षिकाहरूलाई स्वागत गर्नुभयो, होल विद्यार्थी हाम्रो सम्पूर्ण विद्यार्थीको तर्फबाट, हाम्रो तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद। हामीले त के कति जानेका छौँ, तर संस्कृति जोगाउने कुरामा चाहिँ तपाईँहरूले ठुलो भूमिका खेलाउनु भएको छ। हामीलाई कहिलेकाहीँ यसो बिदाको बेलामा हाम्रो यस्तो पनि संस्कृति थियो है भन्ने कुरा सम्झाउनलाई चाहिँ तपाईहरुले ठुलो भूमिका खेल्नु भएको छ। त्यसको लागि तपाईको भविष्यको लागि चाहिँ धेरै धेरै शुभकामना। यो होमस्टेको भविष्यको लागि धेरै स्वागतको लागि पनि धेरै धेरै धन्यवाद। मेरो नाम कृतिका सुब्बा, म कक्षा 10 मा पढ्छु। मेरो नाम आवेश भोजन, म मेरो नाम सारदा सङ्गडा, म कक्षा 10 मा पढ्छु। गाह्रो हुन्छ, फेरि हामी त्यो ग्रुपको पेजलाई पनि भिगाएको छ, त्यही कारण भएर अर्कोलाई कुरा कुरै हुन्छ। त्यही भएर स्लोली फास्ट पनि नआने, वी वर्क स्लोली, तर ग्रुपमा बिस्तारै स्तुपा पिस स्तुपा है त्यो चाहिँ जुन हामी लेफ्ट साइडबाट पनि देख्छ नि त्यो होमस्टे लिभिङ विथ द फ्यामिली। मैले एउटा कुरा त्यो भनेको थिएँ, होमस्टे उत्पादनसँग जोडिएको हुनु पर्यो ताकि अर्ग्यानिक उत्पादन, अर्ग्यानिक